ओके बायोलोजिकल भएको छैन बायोलोजिकल स्कुल ल अलिकति साइन्टिफिक स्कुल पनि मानिन्छ हैन अबाउट द स्टडी अफ क्राइम एन्ड क्रिमिनल्स कजेस अफ क्राइम अनि यो लोम्ब्रोसो भन्ने एकजना मान्छे थिए he was an Italian physician and when he was the physician of Italy he frequently visited the jail because his friend was there in jail as a jailer उनको एउटा साथी थियो क्या जेलर अनि त्यो साथी जेलर भए हुनाले जेलरलाई भेट्ने क्रममा उनले बेला बेलामा जेलमा जान्थे भेट्थे अनि एक दिन उनको दिमागमा के आयो भने यो क्रिमिनलहरुको बारेमा चाहिँ यो फिजिकल स्ट्रक्चरको आधारमा केही स्टडी गर्न सकिन्छ कि भनेर he was not a criminologist फर्स्ट है उनको केही सम्बन्ध साइनो केही पनि थिएन क्रिमिनोलोजिस्टसँग त्यही जेलर साथी मात्रै थियो अनि उनले चाहिँ पछि यसो विचार गरेर के विचार गरे भने अब म यसको चाहिँ फिजिकल स्ट्रक्चरहरुको स्टडी गर्छु भन्ने भयो त्यतिबेला एकजना भिलेल्ला भन्ने मान्छे BILLELA के यस्तै के छ स्पेलिङ है भिलेल्ला भन्ने एकजना क्रिमिनल नोटोरियस क्रिमिनल जेलमा थियो एकदम खतरनाक खालको चाहिँ के रे बडी स्ट्रक्चर भएको हैन उसको खोपडी पनि अलि अलगै खालको हैन त्यसपछि अनि फेस पनि अलगै खालको कपाल पनि अलगै खालको अरु मान्छेहरु भन्दा त्यस्तो मान्छे थियो अनि त्यो एकदम नोटोरियस क्रिमिनल मानिन्थ्यो हेर्दै डर लाग्दो छ भन्ने साथीभाइहरुसँग कुरा भयो होला जेलरसँग अनि उनले चाहिँ त्यसको स्टडी गर्न खोजे पहिला अनि उनले चाहिँ त्यो मान्छेको चाहिँ खोपडीको स्ट्रक्चर त्यसपछि उसको कपाल कर्ली कर्ली हेयर थियो हैन लामा लामा हात थिए लामा लामा कान थिए त्यसपछि के रे त्यो हामी कुकुरदारा भन्छौं गाउँघरमा तिमीहरुले के भन्छौ हैन यो कुकुरको जस्तो बंगारा को छेउमा हुने दाँत कुकुर दाँत पनि भन्छन् हैन अनि त्यो त्यस्ता दाँतहरु पनि अलि अस्वाभाविक खालका कुकुरकै जस्ता दाँत देखिने अलि अग्ला खालका दाँतहरु भएको अनि त्यसपछि यो के भन्छ गालाको हड्डी पनि ठुलठुला भएको थेप्चा नाक भएको हैन थेप्चो तर ठुलो नाक भएको चिम्सा आँखा भएको कर्ली हेयर भएको त्यस्तो मान्छे थियो त्यो त्यसपछि उनले अरु मान्छेहरुको पनि स्टडी गरेर धेरै मान्छेहरुको स्टडी 10,000 लगभग मान्छे के 1,000 लगभग मान्छेहरुको स्टडी गरेका छन् उनले इनमेट्सहरु जेल भित्र जो थिए ती 1,000 जति मान्छेहरुको स्टडी गर्दाखेरि उनले के पत्ता लगाए भन्दाखेरि जसका यस्ता बडी स्ट्रक्चरहरु हुन्छन् कर्ली हेयर हुन्छ लामा लामा हात हुन्छन् लामा लामा औंला हुन्छन् अनि त्यसपछि के रे लामा लामा कान हुन्छन् कर्ली हेयर हुन्छ अनि अब तिमीहरु आजभोलि केटीहरु खास गरी केटीहरुले पैसा तिरेर कर्ली हेयर बनाउँछ तिमीहरु हैन सिधा छ भने पनि अनि आँखा चिम्सा भएको नाक थेप्चो भएको ठुलठुला ओठ भएको अनि बंगाराको हड्डी पनि अलि बाहिर निस्क्या यो के भन्छ चिन हैन चिउँडो अस्वाभाविक रूपमा लेफ्ट राइट अथवा ब्याक फरवर्ड टिल्टेड भएको त्यस्तो मान्छेहरु चाहिँ क्रिमिनल हुन्छन् भने अनि उनले के पनि भन्न भ्याए भन्दाखेरि यो यस्ता तीनवटा स्ट्रक्चर मिल्यो भने त त्यो कन्फर्म अपराधी हुन्छ महिलाहरुको हकमा तीनटा मात्रै मिले नि पुग्छ के पुरुषहरुको हकमा 5 वटा सम्म मिल्यो भने त्यो क्रिमिनल हुन्छ भन्ने एउटा निष्कर्ष निकाले त्यसबाट उनले has concluded that the criminal are the born criminals सबै मान्छे जन्मजात अपराधी हुन्छन् यस्तो हो जन्मजात बडी स्ट्रक्चर त जन्मजातै त्यस्तो हुने भयो नि त यो पछि बन्ने चीज होइन जन्मजात त्यस्तो स्ट्रक्चर भएर जन्मिन्छ त्यस्तो स्ट्रक्चर भएर जन्मिने मान्छे अपराधी हुन्छ अनि यस्ता मान्छेहरुलाई पनिशमेन्ट के दिने भन्दा जो जन्मजात अपराधी भएर जन्मिया छ जसको बडी स्ट्रक्चर त्यस्तो छ हैन त्यहाँ मोर्फोलोजी के भन्ने छ तिमीहरुले जसले प्रेजेन्टेसन गर्छ त्यो भन्नु तीन खालका चाहिँ बडी स्ट्रक्चर एउटा एकदम धेरै मोटो एकदम धेरै पातलो अर्को चाहिँ ठिक्क भएको त्यस्ता मान्छेहरु छन् त्यसको पनि उनले स्टडी गरे अनि बडी स्ट्रक्चरका आधारमा स्टडी गरिसकेपछि उनले सबै मान्छेहरु बर्न क्रिमिनल हुन्छन् भने अनि यसको यो थ्योरीको थेरैले पछि धेरै आलोचनाहरु भएको छ यो गलत कुरा छ भन्ने छ र उनले त्यतिबेला स्टडी गर्दाखेरिको एउटा रियालिटी के छ भने
इटलीको सोसाइटीको उनले स्टडी गरे हुन्, इटलीको जेलको। इटलीमा काला र गोरा दुवै खालका मान्छेहरू हुन्थे। हामीले योभन्दा अगाडि पनि भन्यौँ होइन, कल्चरल कन्फ्लिक्टहरू हुन्छन्। अनि त्यहाँको कल्चरल कन्फ्लिक्ट अनुसार गोराहरूका लागि उपयुक्त कानुनहरू बनाएका थिए। गोराहरूको कानुन गोरा र कालाको बिचमा इन्ट्रेस्ट कन्फ्लिक्ट हुने भयो। अनि कालाहरूले गर्ने चिज गतिविधि सबैलाई उनीहरूले अपराध मान्थे र स्वाभाविक रूपमा कालाहरू भनेको निग्रोहरू होइन, अफ्रिकन निग्रोहरू जेलमा थिए, स्वाभाविक हो। निग्रोहरूका त सबैका चाहिँ के अरे बडी स्ट्रक्चर त्यस्तै हुन्छ। अहिले हामीले दुनियाँमा चाहिँ के अरे आदर्श पोलिटिसियन मान्छौँ नेल्सन मण्डेला होइन, उनी पनि निग्रो हुन्। अनि यो निग्रोहरूको नेचर हो त्यो, कर्ली हेयर हुने, बडी स्ट्रक्चर हो क्या, कर्ली हेयर हुने, टाउको के अरे अस्वाभाविक रूपमा चाहिँ अरूको टाउकोभन्दा फरक टाउको देखिने, त्यसपछि के अरे आँखा अरूभन्दा चिम्सा हुने, थेप्चो नाक हुने, यो सबै चाहिँ बडी स्ट्रक्चर कसको हो भन्दाखेरि निग्रोहरूको। यस्तो अनसाइन्टिफिक ननसेन्स ऊहरू निकाल्ने, के भन्छ, निष्कर्ष निकाल्ने यो चाहिँ स्टडी ठिक भएन भनेर त्यसको आलोचना भएको छ। हाउएभर लोम्ब्रोसो इज कन्सिडर्ड एज द फादर अफ मोडर्न क्रिमिनोलोजी। यो कुरा चाहिँ नबिर्सिने है। फेरि तिमीहरूलाई क्वेसनमा जाँचमा त्यस्तै हिसाबले क्वेसन आउँछ होइन। फेरि नो बडी च्यालेन्ज्ड हिम एज हि इज नट अ फादर अफ क्रिमिनोलोजी। उनी फादर अफ क्रिमिनोलोजी होइनन् भन्ने कोही पनि छैन। फेरि सबै त्यो थ्योरी उनको त्यो स्टडीका आधारमा जे निष्कर्ष निकाले त्यो गलत निकाले, त्यो कुनै वैज्ञानिक निष्कर्ष थिएन। फेरि पनि किन मोडर्न क्रिमिनोलोजीको के अरे फादर मानिन्छ तिनलाई भन्दा त्यसको एउटा कारण छ। तिमीहरूले जसले स्टडी गर्छ उसले भन, त्यो तिमीहरूले पत्ता लगाउन सकेन भने म भनिदिउँला है। अनि त्यही मेन चिजै त्यही हो, खोज्नेले त्यो खोजेनौ भने तिमीहरूले अहिले एक खालको चाहिँ प्रेजेन्टेसन गर्छौ, जाँचमा थाहा हुँदैन। अनि किन तिनलाई चाहिँ मोडर्न क्रिमिनोलोजीका फादर मानियो भन्ने एउटा मेन पोइन्ट छ। उनलाई फादर नै मानिन्छ है। अहिलेसम्ममा कसैले उनलाई मोडर्न क्रिमिनोलोजीका फादर होइनन्, यो गलत हो भन्ने कोही पनि छैन। अनि यो स्कुल इटालियन फिजिसियनले डेभलप गरे हुनाले इटालियन स्कुल पनि भन्छ, लोम्ब्रोसियन स्कुल पनि भन्छ होइन। अनि इटली स्वाभाविक युरोपमा पर्छ, त्यस कारणले यसलाई युरोपियन स्कुल पनि भन्छ। पछि सोसियोलोजिकल स्कुललाई हामी अमेरिकन स्कुल भन्छौँ होइन। अनि यो सिद्धान्त बनाउने मान्छे हुन् लोम्ब्रोसो। अनि लोम्ब्रोसोका अरू दुईजना उनका डिसाइपलहरू थिए। डिसाइपल भनेको फलोवर है। डिसाइपल र फलोवरमा फरक पर्छ। डिसाइपल भनेको क्रिटिसिजम पनि गर्न सक्ने, तिमीले भनेको कुरो ठिक छ तर यहाँ बेठिक छ भनेर सपोर्ट गर्ने मान्छे डिसाइपल हो है। त्यो चाहिँ दुईजना मान्छे थिए, एकजना एन्ड्रिको फेरी, अर्को राफेल्ली गारोफालो भन्ने दुईजना मान्छेहरू थिए। उनका चेलाहरू पनि हुन्। अनि पछि चाहिँ तिनीहरूको नाम पनि जोडिएर आउँछ। उनीहरूले पछि केही मोडिफिकेसन गरे। मान्छे जन्मजात अपराधी हुन्छ त्यो कुरा हामीले मान्यौँ, जन्मैदेखि अपराधी भएर आउँछ त्यो पनि मान्यौँ। त्यसपछि यसलाई बायोलोजिकल स्कुल भन्नुपर्छ त्यो कुरा पनि मान्यौँ। बडी स्ट्रक्चरका कारणले अपराध गर्छ त्यो कुरा पनि मान्यौँ। तर कतिपय अवस्थामा सबै मान्छेहरू बर्न क्रिमिनल हुँदैनन्। सबै मान्छेहरू बडी स्ट्रक्चरका कारणले मात्रै अपराध गर्दैनन्। यस्तो बडी स्ट्रक्चर नभएका मान्छेहरूले पनि अपराध गरेका देखियो। त्यस कारणले कतिपय मान्छेहरू बाई सिचुएसनल क्रिमिनल पनि हुनसक्छ। अनि के भन्छ भने अर्को चाहिँ के अरे यो अकेजनल क्रिमिनलहरू पनि हुन्छन् है। अकेजन अनुसार अपराध गर्ने, सिचुएसन त्यस्तो अनुकूल मिल्यो भने अपराध गर्ने, नत्र नगर्ने मान्छेहरू पनि हुन्छन् भन्ने त्यो मोडिफाई गरे। र यो कहिले भयो भन्दा ड्युरिङ द लाइफ टाइम अफ लोम्ब्रोसो नै भयो। अनि त्यस कारणले लोम्ब्रोसोले पनि आफ्नो थ्योरीलाई पछि उनले अलिकति रिभाइज गरेर के भने भन्दाखेरि हो अरू पनि अपराधी हुन्छन्। तिमीहरूले क्रिमिनल लमा टाइप्स अफ क्रिमिनल्स पढ्यो होला। त्यो क्रिमिनल्सहरूका टाइपहरूभित्रमा चाहिँ विभिन्न टाइपहरू छन्। त्यसमा बर्न क्रिमिनल, सिचुएसनल क्रिमिनल होइन, अनि यो के भन्छ अकेजनल क्रिमिनल, त्यसपछि लासिभियस क्रिमिनल भन्छ होइन। त्यो लासिभियस क्रिमिनल भनेको ती सेक्सुअल रिलेसनसँग सम्बन्धित क्रिमिनलहरू हुन्छन्। अनि उनले के पनि भने कतिपय मान्छेहरू क्रिमिनोलोइड पनि हुन्छन् भन्छन्। क्रिमिनोलोइड भनेको चाहिँ द पर्सन हु इज इन बिट्विन द क्रिमिनल एन्ड नन क्रिमिनल। त्यस्ता मान्छेहरू सिचुएसन अनुसार क्रिमिनल बन्ने चान्स पनि रहन्छ, कन्फर्मिस्ट बन्ने चान्स पनि रहन्छ भन्ने छ। त्यो थ्योरी चाहिँ उनको हो। यो बायोलोजिकल स्कुलको स्टडी गर्दाखेरि 3जना मान्छेको नाम छोड्नु हुँदैन। लोम्ब्रोसो,
गारोफालो र एन्ड्रिको फेरी। अनि यो स्कुललाई अर्को के पनि भनिन्छ भन्दाखेरि यसलाई पोजिटिभिस्ट स्कुल पनि भन्छ। बायोलोजिकल फिजिकल उसको आधारमा गरे हुनाले बायोलोजिकल स्कुल पनि भन्छ। अनि पोजिटिभिजम पनि किन भन्छ भने थर्ड हार्ड डिटर्मिनिजमका कारणले मान्छेले अपराध गर्छ। त्यो थर्ड हार्ड डिटर्मिनिजम भनेको हो उसको बडी स्ट्रक्चर हो हैन। त्यो कहाँबाट आउँछ भन्दा उसको जन्मजात आउँछ। त्यसैले कहिले कहिले चाहिँ तिमीहरूले कतिपय बुकमा भेट्न सक्छौ, त्यो हपकिन्सको बुकमा पनि छ। यो के अरे साइकोलोजिकल साइकोलोजिकल स्कुललाई पनि साइकोलोजिकल पोजिटिभिजम भन्छ। त्यहाँ पनि थर्ड हार्ड डिटर्मिनिजम भन्ने हुन्छ मान्छेलाई अपराध गर्न। त्यो भनेको मेन्टल कन्डिसन हो, यहाँ चाहिँ बडी स्ट्रक्चर हो भन्छ। अनि यो पोजिटिभिजम भन्दाखेरि अर्को कुरा के छुट्याउनुपर्छ भने जुरिस्प्रुडेन्सको पोजिटिभिजम र क्रिमिनोलोजीको पोजिटिभिजम एउटै होइन है। जुरिस्प्रुडेन्सको पोजिटिभिजममा लोम्ब्रोसो के अरे उसको नाम आउँछ, बेन्थमको नाम आउँछ। यहाँ बेन्थमको नाम आउँदैन पोजिटिभिजममा। क्रिमिनोलोजीमा बेन्थमको नाम केमा आउने भयो भन्दाखेरि क्लासिकल स्कुलमा आउने भयो है। अनि त्यहाँको पेन एन्ड प्लेजर थ्योरी चाहिँ पोजिटिभिजमसँग सम्बन्धित हो। यहाँको पेन एन्ड प्लेजर थ्योरी चाहिँ क्लासिकल स्कुलसँग सम्बन्धित हो। यो पोजिटिभिजम अलगै हो। अनि यसलाई पोजिटिभिजम किन भन्यो भन्दाखेरि त्यही थर्ड हार्ड डिटर्मिनिजमले चाहिँ क्राइम गर्ने नगर्ने कुरा निर्धारण गर्छ भने हुनाले यो भएको है। यो स्कुल त्योभन्दा अरू केही छैन, केही मोडिफिकेसन भयो। बडी स्ट्रक्चरका कारणले अपराध गर्छन्, ती अपराधीहरू जन्मजात हुन्छन्। मेन अपराध गर्ने टेन्डेन्सी त्यही नै हो भनेपछि कज अफ क्राइम के हो? द मेन कज अफ क्राइम इज फिजिकल स्ट्रक्चर अफ अ क्रिमिनल। त्यो हो द्याट कम्स बाई बर्थ, त्यो जन्मजात आउँछ र मेन क्रिमिनलहरू त्यो हुन्छन्। र उनीहरूले अनि पछि सप्लिमेन्ट्री के गरे भन्दाखेरि बट द कज अफ क्राइम इज नट ओन्ली द फिजिकल स्ट्रक्चर, त्यहाँ चाहिँ सिचुएसन इज अल्सो वान अफ द कज अफ क्राइम हैन। फेभरेबल सिचुएसन छ कि छैन अपराध गर्न, जस्तै यो के अरे सिचुएसनल क्रिमिनलको उदाहरण दिन पर्यो भने कोही मान्छे सिचुएसन हेरेर त्यो अपराध गर्ने कि नगर्ने भन्ने जान्छ नि। जस्तै तिमी कसैलाई भोक लाग्यो अनि आफ्नो भोक पुरा गर्न के गर्न पर्यो भन्दा कुनै खाने चिज किन्न पर्यो। किन्न भनेर बजारमा गएको थियो, पसलमा गएको थियो। यसो गएको बेला साउजी रहन्छ, यताउता कोही हेऱ्यो, कोहीलाई देखेन। अनि के लाग्यो भने के बेकार पैसा खर्च गरिनु, कोही रहन्छन् एउटा चाहिँ टिपेर लिएर जान्छु भनेर त्यहाँबाट केही उठाएर लिएर आयो भने त्यो सिचुएसनले सपोर्ट गरेका कारणले अपराधी भयो हैन। साउजी त्यहाँ भए भए त्यही चिज किनेर लिएर आउँथ्यो। त्यस्ता चिजहरू सिचुएसनल कन्डिसनमा भर पर्छन्। कतिपय ओकेजनल हुन्छन् हैन, खास खास अवस्थामा मात्रै अपराध गर्ने। जस्तो ड्रग एडिक्ट भएको बेला अपराध गर्ला कसैले हैन। अनि कसैले कुनै स्पेशल अकेजनहरुमा मात्रै अपराध गर्ला। जस्तो उदाहरणको लागि हामी कहाँ छ नि शिवरात्रिका दिन भाङ खाने चलन हुन्छ हैन। तिमीहरु कतिले खाछौ, कतिले खाछैन, त्यो नखाँदा राम्रो हैन। एकचोटि त हो नि खाना विचार गर्दा के भयो र भनेर खाइहाल्ने अलग विषय हो। त्यो शिवरात्रिका दिन भाङ खाने कुरा हो भने त्यो भाङ खाने कुरा त हाम्रो कानुनले प्रोहिबिट गरेको छ नि त गर्न त। तर त्यो दिनका लागि हामी छुट दिन्छौं। अनि त्यो दिन हामी डेभिएसन त हो नि एक खालको, त्यो गर्न नहुने काम हो, त्यसले स्वास्थ्यलाई फाइदा गर्दैन भन्ने कुरा जानी जानी पनि हामी त्यो चिज गरिरहेका हुन्छौं हैन। अनि तास खेल्न पाइँदैन, तास खेल्नु जुवा खेल्नु गलत हो, तर हामी दशैं तिहारका बेला तास जुवा खेल्ने चलन छ। त्यस्ता अकेजन अनुसारका अपराधहरू पनि हुन्छन् भन्ने छ। त्यसपछि एउटा लास्सिभियस क्रिमिनल भन्छ हैन, द क्रिमिनल हु इज रिलेटेड हु इज इन्भल्भ इन द सेक्सुअल अफेन्सेस भन्ने छ। त्यसपछि त्यो क्रिमिनोलोइड अनि स्युडो क्रिमिनल पनि हुन्छ भन्छन् उनले, PACUDO है स्युडो। स्युडो भने तिमीहरूलाई थाहा छ के भन्छ, छद्म रूपी भन्छ नेपालीमा। अनरियल भनौँ न, रियलमा होइन तर अनरियल वाला अपराधी मानिन्छ। सोसाइटीले वाला अपराध मानिरहेको हुन्छ तर रियलमा ऊ अपराध होइन। त्यस्ता पनि कन्डिसनहरू हुन सक्छन् भन्ने हो। अनि हु इज इन्ट्रेस्टेड टु स्टडी अन बायोलोजिकल स्कुल?
Is it already assigned or not? I think I did not assign you anyone. कसले गर्ने सेल्फ मोटिभेटेड यो इन्ट्रेस्टिङ पनि छ पढ्दै जाँदाखेरि उनले चाहिँ 17-18 यस्ता कति बडीका फिजिकल स्ट्रक्चर 17-18 लिस्ट आउट गरेका छन् यो भन्ने त्यसमध्येमा 5वटा मिल्यो भने कन्फर्म त्यो मान्छे चाहिँ क्रिमिनल हुन्छ भन्छ त्यो पनि कस्ता मिल्यो भने कस्तो खालको अपराधी हुन्छ भन्ने हो अनि व्हाई ही इज कन्सिडर्ड एज रियल मेन कुरा चाहिँ यसको के हो भन्दाखेरि कहिलेकाहीँ तिमीहरूलाई क्वेसन आउँछ है लोम्ब्रोसो इज द फादर अफ मोडर्न क्रिमिनोलोजी जस्टिफाई भनेर आउँछ अनि त्यस्तो चाहिँ मान्छेको बडी स्ट्रक्चर हेरेर अपराधी भन्ने अहिले जस्तो हाम्रो यहाँ भन्यो भने चिम्सा आँखा भने मङ्गोलियन होलान् हैन एउटा स्ट्रक्चर मिल्छ नाक अलि के अरे थेप्चेर चुच्चे भन्छौँ हामी हैन थेप्चो नाक पनि होला दुईटा कुरा मिल्यो अनि त्यसपछि चिकबोन अलिकति ठुलो होला तीनटा मिल्यो हैन अनि त्यसपछि ओठ अलिकति ठुला होला 4वटा मिल्यो कान अलि ठुला होला 5वटा मिल्यो उनको हिसाबले भन्ने त गौतम बुद्ध पनि अपराधी हुन् गौतम बुद्ध दुनियाँमा त्यस्ता मान्छे हुन् जसको एकदम कान लामा कान थिए हैन लामा हातकेला के अरे आर्म्सहरू एकदम लामाहरू थिए त्यस्ता लामा आर्म्स कान भएका हुने अन्त गौतम बुद्ध पनि लोम्ब्रोसोको हिसाबले क्रिमिनल हुन् यस्तो ननसेन्स कुरा गरे मान्छेलाई किन हामीले मोडर्न अझ त्यो फादर अफ क्रिमिनोलोजी अझ त्यसमा पनि मोडर्न क्रिमिनोलोजीको फादर किन माने होला हैन मेन कुरा त्यो छ त्यसमा कसले गर्ने ल भन एकजनाले एनीवन सर कसरी नगरे म गर्छु करिश्मा ओके हजुर मैले भन्नै आँटेको थिएँ करिश्माले भनिहाल्दिन् भन्ने कोही छ भने भन्दा हुन्छ अझै पनि उसले किनभने कन्डिसन इज कसैले नगरे म गर्छु ल तिमी नै गर अन्त कसैले गर्लान् जस्तो लागेन